आफ्नै फोनबाट मलाई फोन गरेर मलाई बिहान सबैले 7 बजी त्यो कुरो चाहिँ उहाँले भन्नुभयो। यस्तो लगाइरहेका 4-5 वटा दलका शीर्षस्थ नेता भनाउँदाहरूले जसरी देशलाई लुटे, जनतालाई लुटे, हामीलाई निरीह बनाए, व्यापार गरे पैसा हो, भट्टा गरे पैसा होइन, त्यही भएर उसले खुलेर जनताको लागि गर्छु, जनतालाई ल अगाडि बढाउँ, मसँग 1 अर्ब रुपियाँ मैले भेला पारेको छु भनेर भन्दै त्यो कतातिर हो होइन, त्यो उनको पैसा हो नि त, भ्रष्टाचार गरेर पैसा होइन नि त। मलाई त यसरी जानिदिएको छैन, यस्तो चाहिँ भाउ होइन, बाहिर पुलिसै पुलिस अनि भित्र उहाँभित्र बसिरहनु भएको छ होइन, त्यो व्यक्तिले चाहिँ त्यस्तो तरिकाले सुनियोजित रूपमा जनताको आवाज बोलिदिने व्यक्तिलाई पक्राउ गरेर भित्र राखिदिँदाखेरि आज धेरैजना जनताहरू नि अब त्यस्तो व्यक्तिलाई त समातेर भित्र हालिदियो, हामीले बोल्यौँ भनेदेखि त हाम्रो के हाम्रो त खैरियत छैन भन्ने खालको त्यो एक तरिकाको हुन्छ नि त्यो मानसिक टर्चरै भन्छु म त। असत्य गराएर पनि सत्य हो, आहा वा वा बा काका बा के बा तिमी के बा हजुर बा काका बा दाई हजुर के अरे भाउजू भनिदिएर जे जे अत्याचार भइरहेछ सहिदिएर सहिनस् कि बोलिस् कि ट्रिक बोलिस् कि फरक होला के अरे दुर्गा प्रसाईको राम्रो व्यक्ति फरक होला होइन, तर उहाँले बोल्नुभएको चाहिँ नि जुन एउटा मुद्दाहरू छन् उहाँले उठाउनु भएको जनताको लागि के भनौँ के अरे उठाउनु भएको मुद्दाहरू साँच्चीकै सही छन्। नेपाली नागरिकलाई अनागरिक बनाएर विदेशमा लगेर बेचिया पैसा होइन, भनौँ न आफ्नो जग्गा आफ्नो कोलाटर ब्याङ्कमा राखेर लोन लिएर व्यवसाय गरेर कमाएको पैसाहरूले उनले चाहिँ नि आफ्नो जीवनयापन गरेका छन् र यो अभियानमा पनि गरेका छन्, जनताको आवाज बुलन्द बनाएका छन्। कुरो हिजो एमालेमा थियो अनि पहिला माओवादीमा थियो भन्ने व्यक्तिलाई के भन्छ भने हो उनी एमालेमा गए देशको लागि के गरौँ भनेर त्यहाँ आफ्नो आवाज उठाए त्यो गर्न दिएनन्, कुरै नबुझिकन गरेर हल्ला गरेर त्यहाँ ताली बजाएर गाली गर्नेहरू अहिले कति साथीहरू दाई म त उहाँहरूलाई भगवान् मान्छु किनकि उहाँहरू मलाई गाली गर्ने पनि मेरो भगवान् हो। घाटमा आइसकेपछि उहाँ जाने यसै गर्दो रहेछ नि भाइ, यही भनौँ न खाने भातै हो जाने घाटै हो, यसै गरी हामी पनि जानुपर्छ। भोलि चाहिँ मै हो भन्ने चाहिँ प्रधानमन्त्री भएका मन्त्री भएका किडनी फेरेका बोल्न नसक्ने बोल्न सक्ने बाटा टाटा लाटा सबै यसै गर्ने जाने हो भाइ, मैले त भनौँ तर्क आँखा मैले त्यो उहाँले उहाँ चाहिँ रुनुभएको र लास्ट बोकेर भित्रसम्म पुग्नुभयो अनि मैले उहाँको लागि निहाल्दाखेरि चाहिँ यो मान्छेभित्र आत्मा भएको मान्छे भन्छु क्या म चाहिँ नि जिउँदो आत्मा भएको मान्छे। उहाँहरूलाई अगाडि बढाउँदाखेरि कहिले काहीँ केही अप्ठ्याराहरू आइपऱ्यो होला तर सबैलाई झेल्दै अगाडि बढायो, म कहीँ हात जोड्न गइनँ, कहीँ झुक्न गइनँ, कहीँ रोइनँ, आफै एक्लै रोएँ होला, अरूहरूलाई धेरै ठुलो ठाउँमा पुऱ्याएँ, मैले कमाएको यति हो, म साह्रै खुसी छु। तिनीहरू पनि सडकमा मरेर गए, ती नागरिक मान्छे अनागरिक भएर मर्नु परेको छ, तिनलाई पनि मर्ने बेलामा बाँचुन्जेल त सडकमै मऱ्यो, उनीहरूको जिन्दगी सडकमा बित्यो, बाँचिसकेपछि नेपालको जनता म नेपाली हुँ भने उनीहरूको आत्मा मर्या हुँदैन, त्यो म नेपालको झन्डा उडाउन आउँछु भाउ, व्यवहारिसले पनि झन्डा उडाउने भन्नुभयो, दाइ आइदिनु पऱ्यो पैसा तिर्दिनु पऱ्यो भने होइन, तर उहाँ व्यवहारिसे आफन्त नभएकाको आफन्त भनेर मलामी आउँछु भन्नु नै ठुलो कुरा हो, त्यो चिजले मलाई असाध्यै मनमा छोयो होइन दाइ, कमसेकम मैले सम्बन्धित निकाय राज्य मन्त्री प्रधानमन्त्री कस्ता कस्तालाई सबै भनौँ उनीहरूको घर घर ढोका ढोकामा गएर मेरो आवाज बुढाउन गई र एउटा व्यवहारिसी लागि पनि के गरौँ, एक अन्जुली पानी र एक थुङ्गा फुल चढाइदिनु कमसेकम आफन्त भन्दा मलामी आइदिनुहोस्, तपाईँ आइदिनु भयो भनेदेखि अरूहरूले पनि एउटा मलामीहरूलाई के अरे व्यवहारिसीलाई हेप्दैनन् माया गर्छन्, उनीहरूले पनि आफ्नो ठाउँमा एउटा भनौँ न के अरे त्यो व्यवहारिसीलाई सम्मान नै गर्लान्, सडकमा मान्छे कुहिएर मर्नु पर्दैन, आफन्त छैनन् भनेर मर्नु पर्दैन, तपाईँहरू आइदिनुहोस् यो चेतना हुन्छ भनेर भन्दाखेरि प्रायः सो समय अभावले आउनु भएन, के भएर आउनु भएन, अथवा व्यवहारिसलाई हेनाइ गरेर आउनु भएन, अथवा फ्याँक के जानु भनेर आउनु भएन, जस आउनु भएन तर दुःखदा आइदिनु भएको हो। मलाई आज खुसी लागेको छ भन्नेहरू चाहिँ भोलि आफ्ना बच्चा बच्चीले आफ्ना छोरा नाति र चाहिँ भनौँ न भाइ बुहारीहरूले दुःख पाएर फेरि यही देशमा कुहिनु पर्दाखेरि फेरि बेरोजगार हुनुपर्दाखेरि फेरि यही नेताहरूबाट मिचिनु पर्दाखेरि थिचिनु पर्दाखेरि त्यो बेलामा चाहिँ झलक्क एकपटक दुर्गा प्रसाईको आवाज दुर्गा प्रसाईको बोली चाहिँ सम्झिनुपर्छ होला, दान दिउन् कि चन्दा दिउन् कि उडाउन् कि ब्याङ्कमा राखुन् कि अथवा त्यो अभियानमा खर्च गरून् कि अथवा कसैले भात खान दिउन् कि दाल खान दिउन् त्यो उनको बसको कुरा हो, गाडी 5 करोडको चढुन् कि अथवा एउटा नयाँ 6 करोडको गाडी किनेर के पो उसलाई दिउन् कि शेरबार देवलाई दिउन् कि बाटा हिँड्ने मान्छेलाई दिउन् कि एम्बुलेन्स बनाउन् कि के त्यो उनको कुरा हो नि त, उनले कमाएको पैसा हो, भ्रष्टाचार गरेको पैसा होइन। दर्शकबिन नमस्कार, मेकिङ नेपाल मिडियामा म हरिप्रसाद पाठक स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ व्यवहारिसे लास व्यवस्थापन पूर्ण जीवन केन्द्रका केन्द्रीय अध्यक्ष विनय जङ बस्नेतज्यू, हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ, देशको समसामयिक विषयमा रहेर कुराकानी गर्नेछौँ। विनयजङ सर कार्यक्रममा स्वागत छ। हरि सर, धेरै पछि तपाईँसँग कुराकानी गर्नुभयो, भेटघाट भयो, सधैँ खुसी पनि लाग्यो र व्यवहारिसे बेसाराहरूको सामाजिक कुराहरू उठान गरिदिने मिडियाहरूमध्ये तपाईँ पनि र तपाईँ एउटा सञ्चारकर्मी पनि हो, धेरै खुसी लाग्यो सबैलाई धेरै धेरै। पहिलो प्रश्न चाहिँ कहाँबाट सुरु गर्न चाहेँ भने नि, हजुर, तपाईँको अहिले जुन व्यवहारिसे लास व्यवस्थापनको
कार्यक्रम कस्तो भइराखेको छ, के कस्ता कार्यक्रमहरू अगाडि बढाइराख्नु भएको छ? त्यो त्यसलाई कार्यक्रम चाहिँ नबनाऊँ, त्यो एउटा कर्म हो होइन। विगत 12 वर्षदेखि मैले व्यापारी लासहरूको व्यवस्थापन आफ्नै हातले दागबत्ती सद्गत हिन्दू संस्कार र हिन्दू परम्पराअनुसार चाहिँ नि मैले आफ्नै खर्चले होइन सुरुवात गरेर आज 52 जिल्लामा शाखा विस्तार गरिरहँदा पनि मैले 20 दुईवटा रिहेबिलिटेसन सेन्टरहरू खोलेँ, जसमा चाहिँ व्यापारी लास भएर मर्न नपरोस् भनेर सडकका बेसारा व्यापारीहरूलाई निशुल्क परामर्श निशुल्क उपचार गरिन्छ। त्यो चाहिँ भनौँ न त्यो लास बन्न नपरोस्, मान्छे मर्न नपरोस् होइन, सडकबाट उठाएर लगेर उनीहरूलाई राम्रो उपचार गराइदिइसकेपछि उनीहरूको एउटा शरीर राम्रो, सोच राम्रो, विचार राम्रो भइसकेपछि फेरि त्यही परिवार उनीहरूको परिवार त हुन्छ, त्यो परिवारमै पुनर्मिलन गराइदिने भनेर चाहिँ त्यो अवधारणाले मैले 2 रिहेबिलिटेसन सेन्टर खोलेँ। 12 साधारण सभा अस्ति सम्पन्न भयो होइन, 12 वर्षको साधारण सभा। दुःख सुख यस्तै छ अब, किनकि त्यो बेलामा जस्तो थियो अहिले पनि त्यस्तै हो, र 52 जिल्लामा शाखा भएको छ। अनि हौसला साथ सपोर्ट दिनेहरू, देश विदेशमा धेरैजना हाम्रो कामलाई कदर गरिदिएर व्यापारी से लासलाई माया गरिदिनेहरू, र व्यापारी से लासलाई चाहिँ लास भनेर कुहिन दिनु हुँदैन, र यो पवित्र धार्मिक काम, यो पुण्यको कर्ममा चाहिँ हामी पनि शरीक हुनुपर्छ, यो राम्रो काम छ भनेर हामीलाई, हामीले गरिरहेको कामलाई हौसला दिने दाई भाइ दिदी बहिनीहरू, जो सामाजिक मन भएका, ठुला मन भएका, उदार मन भएका, जो चाहिँ भनौँ न एउटा लास आत्मा र पितृहरूसँग एकदम नजिक भएर एउटा धर्म, साँच्चीकै धर्म छ है, भगवान् मरेका छैनन् है, मान्छे मर्छ तर आत्मा मर्दैन है, आत्माले सराप्यो भनेदेखि नराम्रोसँग लाग्छ है, त्यो भएर आत्माहरूलाई र पितृहरूलाई चाहिँ सम्मान गर्नुपर्छ, लासहरूलाई सम्मान गर्नुपर्छ भन्ने मान्छेहरू छन्। अनि त्यो मान्छेहरू कमाएको छु, कतिले भन्छन् खर्च मात्रै गरिस्, बाउकै सम्पत्ति सिद्धाइस्, जग्गा बेचिस्, ऋणमा डुबिस्, के पाइस्, के कमाइस् भन्छन्। अनि मैले तपाईँले भने जस्तै मैले कमाएको भनेर चाहिँ नि त्यही मलामी कमाओ, म मर्ने बेलामा अब मलामी आउँछन्, म मरेँ भनेदेखि मेरो सामाजिक सञ्जालमा बिचरा एउटा लासको काम खुत्र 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 एक्लै पशुपति आएर घाटतिर वरिपरि घुमेर ककालले के आरोप लगाउँथे, प्रत्यारोप लगाउँथे, अनेक गर्थे, त्यो के भन्थे, बिचरा आफू रित्तेर आफ्नो रहर इच्छा चाहना सबै मारेर आफ्नो खुसी नै एकातिर राखेर चाहिँ त्यही लास, त्यही घाट, त्यही शब्दाहगृह, त्यही चाहिँ एउटा कुहिएका लासहरू भन्दै उसले चाहिँ जीवन बितायो, बाथुन्जेल जस पाएन। हामीले पनि कहिलेकाहीँ कुनै बेलामा नराम्रो सोच्यौँ होला, तर यो मान्छे साँच्चीकै सत्कर्मी थियो, यसले व्यापारी से लासको मनदेखि नै सेवा गरेका थियो भनेर मरिसकेपछि त्यति भन्दैलान्, त्यति लेख्दैलान्, बाथुन्जेल हेर्नुहोस् मान्छेले मरिसकेपछि मात्रै चाहिँ सम्मानित हुने हो अरे क्या, मरिसकेपछि मात्रै जस्तो सुकै मान्छे मरोस् होइन, मरेपछि बिचरा भन्छन् रे होइन। भनेपछि मैले त्यस्तो गाली खाने काम अझसम्म पनि मेरो आत्माले ती लासहरूलाई साँची छ मैले आजसम्म त्यो गरिनँ, आफू रित्तिएर बिना स्वार्थ निस्वार्थ स्वार्थ बोकेको भए त म पनि करोडौँ पैसा कमाउँथेँ होला, करोडौँ धन सम्बन्धी लिन्थेँ होला होइन। म अरूलाई अगाडि बढाउनुपर्छ, अरू अगाडि बढौँ भनौँ, म सँगसँगै मेरो काममा जोडिएकाहरू ल तिमीहरू अगाडि बढ भनौँ, सम्मान बरु तिमीहरू लियो होइन, अब उसले गर्दाखेरि सम्भव भएको उसले गर्दाखेरि भनेर मैले चाहिँ सुरुवात, व्यापारीसँग नाम नै विनयजङ बस्नेतले प्रतिपादन गरे हो, व्यापारी से लास भन्ने चिजहरू विनयजङ आइसकेर काम गर्न थालेपछि व्यापारी से भनेर भनिदिनु थाल्यो। अहिले धेरैजना व्यक्तिहरूले व्यापारी से भन्ने बित्तिकै झलासम्मलाई सम्झिनुहुन्छ होइन, अनि मलाई फोन गर्नुहुन्छ, मेरो नम्बरहरू पत्ता लगाएर प्रहरी प्रशासन अथवा विभिन्न व्यक्तिहरूले, यसमा चाहिँ खुसी लाग्छ, मैले कमाएको भने त्यति हो, तपाईँहरूले टाइम टाइममा बोलाइदिनुहुन्छ के छ व्यापारीहरूको अवस्था, तपाईँलाई कति दुःख सुख छ, कसरी गरिरहनु भएको छ, अब फर्दर के छ तपाईँको प्लान भनेर सोधिदिनुहुन्छ, यो भनेर चाहिँ नि ती व्यापारी से मृत आत्माहरूलाई तपाईँहरूले पनि सम्मान गरिदिनु भयो, र देश विदेशमा रहनुभएका धेरै नेपाली दाइभाइ दिदीबहिनीहरू छन् जसले यो लासलाई देखिरहनु भएको छ, लासलाई हेरिरहनु भएको छ, मेरो कर्मलाई 12 वर्षदेखि मलाई भनौँ न पछार्न खोजे, सिद्धाउन खोजे, मार्न खोजे, आरोप लगाए, त्यो थियो छ, तर यथार्थ त साँच्चीकै विनय यार, त्यो बेला हामीले नबुझाएका छौँ, हामीले नै त्यो हल्लै हल्ला हल्लै हल्ला हल्लामा गाली गरिरहेका छौँ, यो निरन्तर लागेको छ, बिचमा मार्न खोजे, आफैलाई हेपाटाइटिस सी भयो, आफै बिरामी भयो, आफै एकपटक बिचमा फेरि पनि रिहेबिलिटेसन सेन्टर जानु परेर भनौँ गयो, तै पनि उसले आफ्नो श्रीमती भनौँ न पूजा पवित्रा सीमा बहिनीहरू सुशीलाहरू मेरो रोशन भाइहरू सबैजनालाई उसले टिम बनाउँदै अझ पनि उनीहरूलाई नै अगाडि बढाएर अहिले पनि यो काम उसले मनदेखि नै गरिरहेको छ, अहिले पनि निरन्तर गरिरहेको छ, उसलाई न एवार्डको लोभ भयो न पैसाको लोभ भयो, आफ्नै सम्पत्तिहरू सिद्ध आयो उसले चाहिँ त्यो गर्यो, तै पनि त्यो बेलामा हामीले नराम्रो सोचाएर छौँ नराम्रो भन्ने होला भन्नेहरू पनि धेरै छन् अहिले, त्यो पहिला त्यो बेलामा मलाई आज 4 वर्ष अगाडि त्यो पुरै नबुझिकन गरेर हल्ला गरेर त्यहाँ ताली बजाएर गाली गर्नेहरू अहिले कति साथी भनौँ त्यो साथीहरू दाइ म त उहाँलाई भगवान् मान्छु, किनकि
उहाँहरू मलाई गाली गर्ने पनि मेरो भगवान हो, मलाई स्याबास भन्ने पनि भगवान हो, होइन मैले गरिदिएको कामलाई निहालिदिने हो नि त उहाँहरू, राम्रोसँग निहाले पनि नराम्रोसँग निहाले पनि हल्लाइ हल्लाएको भएर निहाले पनि कमसे कम मलाई त निहाले हो नि, मेरो कामलाई त निहाले हो नि, त्यही भएर उहाँहरू मेरो भगवान हो। तर त्यो बेलामा चाहिँ नेगेटिभ सोचिदिनेहरूले हुन्छ नि बिचमा मलाई हत्तै त्यो बेलामा हुन्छ नि चाउतर्फी अटक भयो, स्वार्थ बोकेका मान्छेहरू मैले चाहिँ भित्र हालेँ होला, स्वार्थ बोकेका व्यक्तिहरू आउनुभयो होला, मैले उहाँहरूलाई चिन्न सकिनँ होला, उहाँहरूलाई अगाडि बढाउँदाखेरि कहिलेकाहीँ केही अप्ठ्याराहरू आइपऱ्यो होला, तर सबैलाई झेल्दै अगाडि बढायो, म कहीँ हात जोड्न गइनँ, कहीँ झुक्न गइनँ, कहीँ रोइनँ, आफै एक्लै रोएँ होला, मेरो श्रीमतीको अगाडि रोएँ होला, कहिलेकाहीँ तपाईँको क्यामेराको अगाडि पुराना कुराहरू होइन फुलको बयान गर्दा काँडाको पनि नाम आउँछ भने जस्तो हो, कहिलेकाहीँ त्यो चाहिँ भनौँ न पुराना आफ्नो दुःख सङ्घर्ष पीडा होइन त्यसका चाहिँ भनौँ न कुराहरू गर्दैखेरि तपाईँले सोद्धाखेरि अब कहिलेकाहीँ आँसु आयो होला, तपाईँहरूसँग रोएँ होला, तर कुनै भनौँ राज्य सरकार मैले पाइनँ लास्ट रहनु के अरे सकिनँ मसँग पैसा सिद्धि भन्दै गइनँ र मलाई एवार्ड द्याओ मलाई यो ल्यायो भन्दै गइनँ, बरु मैले अरू अरूलाई धेरै ठुलो ठाउँमा पुऱ्याएँ, मैले कमाएको यति हो, म असाध्यै खुसी छु, यही खुसीकै कारणले गर्दाखेरि आज पनि मलाई धेरैजना तपाईँहरू जस्ता साथीभाइहरू भनौँ न अरू जस्ता भनौँ न सह के अरे सहकर्मीहरूले साथ दिनु भएको छ, अरू केही नभए पनि मैले यति माया पाएको छु, यति सम्मान पाएको छु, यति मेरो कामप्रतिको एउटा कदर गरिदिने मान्छेहरू पाएको छु, बुझिदिनुभयो सबैजनाले, त्यो नै मेरो धेरै जे होस् यति राम्रो विचार भन्दै गर्दा म देशको परिस्थितितिर फर्किन चाहेँ, दुर्गा प्रसाईकै विषयमा रहेर कुराकानी गर्न पनि चाहेँ। जस्तै दुर्गा प्रसाईलाई पछिल्लो समय आज 8 दिन भइसक्यो उहाँलाई पक्राउ गरिएको, अहिलेसम्म छोडेको अवस्था छैन, माइती घरमा उहाँका समर्थकहरू उर्लिराखेको अवस्था छ, जस्तै उहाँलाई जुन पक्राउ गरियो, जुन खालको उहाँलाई ब्लेम लगाइएको छ, कसैको चरित्र हत्या गरिएको छ भन्ने विषयमा रहेर चाहिँ उहाँलाई पक्रिएको छ भन्ने कुरो छ नि, के भन्नुहुन्छ यो विषयमा? होइन, दुर्गादाईलाई म नजिकबाट धेरै बेला 3-4 वर्ष अगाडिदेखि नै चिन्थेँ, उहाँले मलाई नचिने पनि उहाँले मेरो काम चिन्नुहुन्थ्यो, अनि उहाँले विभिन्न मान्छेहरूको भनौँ न माध्यमबाट मलाई सन्देश पठाउनु गर्दै गरेका छ, ल गर राम्रो छ र गर्दै जानुपर्छ, कुनै दिन म पनि जोडिदिउँला, म पनि आउँला, कुनै दिन म पनि पितृहरूलाई साध्य माया गर्छु, सम्मान गर्छु, म आउँछु भन्नुहुन्थ्यो, बिचमा समय के मिलेन होला, आउनु भएन होला अथवा आउनु पाउनु भएन, अस्ति आउनु भएको थियो, उहाँ पनि आफन्त नभएकाको आफन्त भनेर, मलामी नै नभएकाको मलामी नै छैन नि आफन्त नभएका, त्यसको मलामी भनेर पस्पिता आउनु भएको थियो, त्यो दिन बाबु खर्च कति लाग्छ भन्नुभयो, दाइ तपाईँ आफै आउने, म आउँछु भन्नुभयो, एउटा कार्यक्रम राख है, एउटा म आउँछु एउटा त्यो सद्गत गर्नको लागि अन्तिम श्रद्धाञ्जली म पनि दिन्छु, म झन्डा उडाउँछु भन्नुभयो, ती मृत भएका ती पनि नागरिक हुन्, तिनीहरू पनि सडकमा मरेर गए, ती नागरिक मान्छे अनागरिक भएर मर्नु परेको छ, तिनलाई पनि मर्ने बेलामा बाँचुन्जेल त सडकमै मऱ्यो, उनीहरूको जिन्दगी सडकमा बित्यो, बाँचिसकेपछि नेपालको झन्डा, म नेपाली हुँ भने उनीहरूको आत्मा मर्या हुँदैन, त्यो म नेपालको झन्डा उडाउन आउँछु बाबु, व्यवहारले पनि झन्डा उडाउने भन्नुभयो, आउनु भएको थियो, मैले बोलाएको होइन, दाइ आइदिनु पऱ्यो पैसा तिरिदिनु पऱ्यो भने होइन, तर उहाँ व्यवहारिक आफन्त नभएकाको आफन्त भनेर मलामी आउँछु भन्नु नै ठुलो कुरा हो, त्यो चिजले मलाई असाध्य मनमा छोयो, होइन दाइ कमसेकम मैले सम्बन्धित निकाय राज्य मन्त्री प्रधानमन्त्री कस्ता कस्तालाई सबै भनौँ उनीहरूको घर घर ढोका ढोकामा गएर मेरो आवाज पुऱ्याउन गई र एउटा व्यवहारिक लागि पनि के गरौँ, एक अञ्जुली पानी र एक थुङ्गा फुल चढाइदिनु कमसेकम आफन्त भनेर मलामी आइदिनुहोस्, तपाईँ आइदिनु भयो भनेदेखि अरू अरूले पनि एउटा मलामीहरूलाई के अरे व्यवहारिकलाई हेप्दैनन् माया गर्छन्, उनीहरूले पनि आफ्नो ठाउँमा एउटा भनौँ न के अरे त्यो व्यवहारिकलाई सम्मानै गर्लान्, सडकमा मान्छे कुहिएर मर्नु पर्दैन, आफन्त छैनन् भनेर मर्नु पर्दैन, तपाईँहरू आइदिनुहोस् यो चेतना हुन्छ भनेर भन्दाखेरि प्रायःसो समय अभावले आउनु भएन, के भएर आउनु भएन, अथवा व्यवहारिकलाई हेनाइ गरेर आउनु भएन, अथवा फ्याट के जानु भनेर आउनु भएन, जस आउनु भएन, तर दुर्गादा आइदिनु भएको होइन, एउटा अभियानको रूपमा अभियान चलाएर नेपाल अधिराज्यभरि विभिन्न ठाउँमा जनताको आवाज बोल्दिएर जनताको पक्षमा बसेर सडकबाट सम्बन्धित निकायमा जनतालाई अत्याचार गरिरहेका व्यक्तिहरूलाई उहाँले आफ्नो आवाज जनताको आवाज भनेर आवाज बोल्दै आउनुभएको एकजना व्यक्ति परिचित व्यक्ति उहाँ मलामी आइदिनु भयो, अनि दाइ के अरे बाबु के छ त यो चाहिँ घाटको अवस्था के हुन्छ कसरी हुन्छ पैसा कति भन्दाखेरि दाइ तपाईँ आउँछु भन्नुभएको छ आउनुहोस् आफ्नै हातले पैसा तिरिदिनुहोस् किनकि बाहिर हल्ला एक थरीकाले के गर्छन् भनेदेखि व्यापारीलाई लाग्छ त नि शुल्क छ अरे पैसै तिर्नु पर्दो रहेछ ए बिनाली गरिरहेको छ भन्ने छ तर तिनीहरूको चाहिँ नि ध्यान पुगोस् कि पैसा लाग्दो रहेछ होइन भनेर चाहिँ तपाईँले त्यहाँ पैसा तिर्दैछ त मान्छेले भिडियो खिच्छन् फोटो खिच्छन् तपाईँलाई पनि थाहा हुन्छ अनि बाहिर त एक तरिकाकै होइन पैसा तिर्नु पर्दो रहेछ भन्ने पनि जान्छ तर पैसा मागेको छैन होइन पैसा तिर्नुपर्छ त्यत्तिकै सजिलो छैन व्यापारीसँग काम गर्न कुहिएका लासहरूसँग दैनिक चलेर कुहिएका लासहरूलाई किरा झिकेर पन्छाएर ल्याएर सतगति भन आधेघाटमा आफ्नो परिवार जस्तै गरेर चाहिँ सेवा गर्नलाई मैले पनि मेरा धेरै इच्छा रहर चाहनाहरूलाई पर राखेर
मेरो व्यक्तिगत जीवन रहरका कुराहरू थियो होला नि त्यहाँ थाँती राखेर कस्तो म बिहान 5 बजेदेखि बेलुका 11, 12, 1, 2 बजेसम्म सडकमा त्यही बेसाराहरूसँगै किन खेल्छु त 52 जिल्लामा शाखा किन विस्तार गरेँ त मैले व्यवहारिसकै लागेँ भनेर यो कुरो चाहिँ नि भनौँ न सम्बन्धित निकायले बुझ्दै मात्रै राम्रो हुन्छ देख्दै मात्रै राम्रो हुन्थ्यो त्यही भएर तपाईँ आउनुहोस् दाइ भने आउनुभयो घाटमा रुनु हो अच्छा त्यस्ता व्यक्तिलाई पक्राउ गरिएको छ त्यही त मैले त्यो भन्दैछु होइन घाटमा आएर चाहिँ दुर्गा प्रसादको जहिले पनि मान्छेहरूले एग्रेसिभ पनि देख्थ्यो नि त तँ यस्तो ऊ यस्तो यसरी भ्रष्टाचार गर्यो यति करोड गर्यो यो त्यो यो किनकि उहाँ छर्लङ्ग जनतालाई हेर यसरी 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 खाइरहेछन् है लुटिरहेछन् है भनेर भन्नुभयो भन्नु तर घाटमा आइसकेपछि उहाँ जाने यसै गरेर त्यसरी भाइ यही भनौँ न खाने भातै हो जाने घाटै हो यसै गरी हामी पनि जानुपर्छ भोलि चाहिँ म हो भन्ने चाहिँ प्रधानमन्त्री भएका मन्त्री भएका किडनी फेरेका बोल्न नसक्ने बोल्न सक्ने बाटा टाटा लाटा सबै यसै गर्ने जाने हो भाइ मैले त भनौँ तर्का आँखा म त्यो उहाँले उहाँ चाहिँ रुनुभएको र लास बोकेर भित्रसम्म पुग्नुभयो अनि मैले उहाँको लागि निहाल्दाखेरि चाहिँ यो मान्छेभित्र आत्मा आत्मा भएको मान्छे भन्छु क्या म चाहिँ नि जिउँदो आत्मा भएको मान्छे यहाँ सबै आत्मा भएका फेरि अरूले भन्नु होला आत्मै छैन त अरूसँग भन्नु होला तर आत्मा छ त्यो मरेको आत्मा छ क्या बेसारा व्यवहारिसी दुःखी गरिबहरूलाई हेर्नुपर्छ भनेर सोच्नु छैन उनीहरूको आफ्नै कार्यकर्ता पाल्नु छ आफै रमाउनु छ आफै कमाउनु छ आफै हिँड्नु छ तर त्यस्तो व्यक्तिलाई आज पक्राउ परिदिँदाखेरि म उहाँको घरमा गएको थिएँ त्यसपछि होइन पक्राउ पुरी आइसकेपछि दाई भनेर भने उहाँ घाटबाट गइसकेपछि उहाँले असाध्यै म हो अझ घाटमै हो भने आफैबाट 7 लास थियो होइन बेलुका फोन गर्नु म घाटमै थिएँ छु दाई अब सकिन लाग्यो भनेर 9 बजीतिर कति बजे भएको थियो घरमा गयो भोलिपल्ट बिहानै फोन गरेर के भन्नुभयो मैले आज मेरो पितृहरूको सपना देखेँ होइन मलाई आशीर्वाद दिनुभयो बाबु जिन्दगीमा मैले मेरो मरेर गएको पितृको सपना देखाएको थिइनँ मैले आज तिमीहरू मेरो चाहिँ राति सुतेको बेलामा मलाई आएर आशीर्वाद दिनुभयो त्यो पितृ त्यो लास त्यो बाबु आफ्नै फोनबाट मलाई फोन गरेर मलाई बिहान सबैले 7 बजी त्यो कुरो चाहिँ उहाँले भन्नुभयो खुसी लाग्यो मलाई त्यो पितृको आशीर्वाद हो त्यसरी एउटा हौसला पनि हो नि त मलाई त्यो हिसाबले चाहिँ नि पछि एउटा पक्राउ गुर्जी भन्ने कुरा आयो पक्राउ गुर्जी भएपछि दाइ के भएको ल फेरि चाहिँ एउटा मलाई मिसो जाउँ आज पनि जानुपर्छ जाउँ भनेपछि मलाई त यसरी जान्दै छैन यस्तो छ भाउ होइन बाहिर पुलिसै पुलिस अनि भित्र उहाँभित्र बसिरहनु भएको छ होइन त्यो व्यक्तिले चाहिँ त्यस्तो तरिकाले सुनियोजित रूपमा जनताको आवाज बोलिदिने व्यक्तिलाई पक्राउ गरेर भित्र राखिदिँदाखेरि आज धेरैजना जनताहरू नि अब त्यस्तो व्यक्तिलाई त समातेर भित्र हालिदियो हामीले बोल्यौँ भनेदेखि त हाम्रो के हाम्रो त खैरियत छैन भन्ने खालको त्यो एक तरिकाको हुन्छ नि त्यो मानसिक टर्चरै भन्छु म त तर्साएको हो नि त दुर्गालाई हामीले हाल्यौँ गरे के पनि थिएन होइन दुर्गा त भित्र गयो भने तिमीहरू को हो र भन्ने खालको होइन एउटा त खबरदार है नेतालाई गाली नगर देशलाई गाली नगर यहाँ असत्यको पक्षमा असत्य भयो भनेर भन्दैन भन असत्य गराएर पनि सत्य हो आहा वा वा बा काका बा के के बा तिमी के बा हजुर बा काका बा दाई हजुर के अरे भाउजू भनिदिरह जे जे अत्याचार भइरहेछ सहिदिरह सहिनस् कि बोलिस् कि चुइक बोलिस् कि हामी नै हो नि फेरि जानी नै हो नि त भनेर तर्साएको जस्तो तरिकाले जसरी उहाँलाई भित्र हालियो त्यो असाध्यै म चाहिँ नि म व्यक्तिगत रूपमा नागरिक भएर भन्दाखेरि मलाई चित्त बुझेको छैन विचार फरक होला के अरे दुर्गा प्रसादको राम्रो व्यक्ति फरक होला होइन तर उहाँले बोल्नुभएको चाहिँ नि जुन एउटा मुद्दाहरू छन् उहाँले उठाउनु भएको जनताको लागि के अरे उठाउनु भएको मुद्दाहरू साँच्चीकै सही छन् साँच्चीकै आज हेर्नुहोस् हिजो अस्ति मैले हेरेँ दुर्गा प्रसाद पक्राउ पर्ने बित्तिकै 2-4 उफ्रे रोए के अरे उनीहरू खुसी भए हामी एकदम खुसी छौँ हामी म त त्यो खुसी को होला आज पक्राउ परेपछि पनि भने तर कुनै दिन त्यो दिन पनि आउन सक्छ उनीहरूले दुर्गा प्रसादका ती भयान भनाइहरू सम्झेर थुक्क यार म खुसी भएँ भनेर भनेको थिएँ तर भोलि मेरो छोरीले दुःख पाएँ छोरोले दुःख पाएँ नातिले दुःख पाएँ नातिनाले दुःख पाएँ किन त भन्दाखेरि दुर्गाले जे जे भनेको थियो त्यो चिजमा आज राज्यले चाहिँ काम गर्दै आएदेखि आज मेरो मैले त दुःख पाएँ मेरो बाउले दुःख पाएँ तर मेरो अब बच्चा बच्चीले पनि दुःख पाउँदैछन् मेरा नाति नातिनीलाई पनि दुःख पाउँदैछन् हाम्रो हजुरबाउले सहे बाउले सहे मैले सहेँ यो राज्यका यी निरङ्कुश हुन्छ नि यो चाहिँ हामी नै राज्य हो हामी नै देश हो हामी नै सबै चिज हो भनेर चाहिँ देश चलाइरहेका 4-5 दलका शीर्षस्थ नेता बनाउँदाहरूले जसरी देशलाई लुटे जनतालाई लुटे हामीलाई निरीह बनाए आज दुर्गा प्रसाद त्यसको एगेन्स्टमा आउनु भएको छ ए होइन है अब त अति भयो अब त भएन अब जनताहरूको पनि त ठाउँ छ जनताहरूको पनि त हक छ जनताहरू पनि त सूचित हुनुपर्छ भनेर उनीहरूले जनताको लागि बोल्दै आउँदाखेरि होइन त्यति भइदियो भनेदेखि त्यसमा 25% मात्रै अलिकति सहज भइदियो भनेदेखि जनताले सुख पाउँछन् र आज दुर्गा प्रसाद पक्राउ पर्दाखेरि ठिक्क पऱ्यो म खुसी छु हामी खुसी छौँ दुर्गा प्रसाद पक्राउ पर्नै पर्थ्यो र परे
मलाई आज खुसी लागेको छ भन्नेहरू चाहिँ नि भोलि आफ्ना बच्चा बच्चीले आफ्ना छोरा नाति र चाहिँ भनौँ न भाइ बुहारीहरूले दुःख पाएर फेरि यही देशमा कुहिनु पर्दाखेरि, फेरि बेरोजगार हुनुपर्दाखेरि, फेरि यही नेताहरूबाट मिचिनु पर्दाखेरि, थिचिनु पर्दाखेरि त्यो बेलामा चाहिँ झलक्क एकपटक दुर्गा प्रसाईको आवाज, दुर्गा प्रसाईको बोली चाहिँ सम्झिनुपर्छ होला। मैले खुलेर समर्थन झोलै बोकेर चाहिँ दुर्गा प्रसाईको समर्थन गरे होइन, उहाँ एकपटक भनौँ न दोस्रो पटक भनौँ न उहाँ चाहिँ व्यवहारिक लासहरूको मनामी बनाएर आइदिएर त्यो आधी घाटमा आएर उहाँले भित्तापट्टि फर्केर तरक्क आँसु झार्नु भएको छ क्या। जिन्दगीमा यो मान्छेको आँखाबाट आँसु नै आउँदैन होला, जिन्दगीमा यो मान्छे रुँदै रुँदैन होला, जिन्दगीमा यो मान्छे अरूलाई गाली मात्रै गर्ने होला, जिन्दगीमा यो मान्छे खतरनाक होला, यो मान्छेको त मनमा हरि नै छैन यार, यो मान्छेको मनमा हरि छैन, यो मान्छे त कस्तो ढुङ्गा जस्तो मान्छे होला भनेर सोचिरहेका थिए धेरैजनाले। मैले पनि त्यही लाग्थ्यो होइन, यो मान्छेमा के गो होला त है, गजब कुरा राम्रो छ तर बोल्नु जाने है भनेपछि त्यस्तो मान्छेको मन कमाउँदो रहेछ। भोलिका दिनमा उहाँले बोलेका कुराहरू उहाँलाई कुनै एउटा ठाउँ दियो भनेदेखि उहाँले दुःखी गरी बेसाराहरूको लागि के गरिदिनुहुन्छ, के बोल्नुहुन्छ, जो गर्नु पर्थ्यो आजसम्म भइरहेको छैन होइन भनेपछि, अनि त्यस्तो व्यक्तिलाई चाहिँ नि धेरैको सहारा बन्नुभयो, धेरै बेसाराहरूको सहारा बनिदिनु भएको हो। विदेशमा अरूपत्र परेका व्यक्तिहरूलाई उहाँले ल्याउने पहल त गर्नुभयो, ल्याउनुभयो होइन, यहाँ घरमा दैनिक रूपमा चाहिँ कहिले के छैन कहिले के भएन भनौँ न, त्यस्तो व्यक्तिहरूको चाहिँ ठाउँ ठाउँमा पुगेर उहीँ समय पुगेर गरिदिने भने जनताको आवाज बोलिदिने मान्छे, देश राम्रो होस् भन्ने मान्छे, जनताहरूले सुख पाउन् भन्ने मान्छे धेरैजना थियो होला नि। त्यसमध्येको दुर्गा प्रसाई पनि त हो नि, हामीले ज्ञानेन्द्र साईलाई पनि माया गरे हो, तपाईँ हामीले यसै गरी अभियानबाट आएका हौँ, आश गरे हो, रवि नारायण यसै गरी अभियानबाट भनौँ टिभीमा बोल्दै बोल्दै आउनु भएको हो, हामीले आश गरे होइन, आज रवि नारायण छानी, बालेन शाह, ज्ञानेन्द्र साई, हर्क सम्पाङ, गोपी हमाल जस्ता भनौँ न एउटा स्वतन्त्र रूपमा नागरिकको आवाज बोल्दै आउनुभएका व्यक्तिहरू किन आउनु पर्यो त, उनीहरू किन जन्मे त, यी नेताहरूले नै गरिरहेको थिचो मिचो सहन नसकेर जनता रुष्ट भएर आज तिनीहरूको उदय भएको होइन त, हो नि होइन र, भनेपछि उनीहरूले बुझिसकेका छन् कि हामीले ठिक हामीले बेठिक गरिरहेछौँ, हामीले ठिक गरिरहेको छैनौँ, त्यही भएर दुर्गा प्रसाई जस्तो व्यक्तिहरू फेरि पनि आउँदैछन्। भोलि एउटा दुर्गालाई भित्र हालेर कुहिएर मारिदियो भने अर्को दुर्गा आउँछ होइन, हिजो एउटा ज्ञानेन्द्र शाहले त्यहाँदेखि के अरे थुन्न खोजेका थिए, जनताले विश्वास गरे, हिजो यही बालेन्द्र शाहले अलि पनि पायादेखि थुनाउन भनेर त्यहाँ भन्नाइरहेका छन्, यही जनताले चाहिँ बुझिरहेको छन्, त्यही हर्क साम्पाङलाई पागल होस् न तके पनि हेर्नुहोस् भनेर थिए, त्यही हर्क साम्पाङ अहिले उदाय भएर फेरि पनि त्यहाँदेखि जनताको प्यारो हुँदा खोज्दैछन्, त्यही गोपी हमालहरू भए भनेपछि सक्दैनौ क्या। अब म त्यति भन्न चाहन्छु, सम्बन्धित निकायमा बसेका दाई भाइ दिदी बहिनीहरूलाई पशुपति आर्यघाटको प्राङ्गणमा बसेर त्यो सम्झेर म के भन्न चाहन्छु भनेदेखि, त्यो आत्माहरूको चाहिँ नि त्यो मनलाई सम्झेर सक्दैनौ क्या। अब एउटा दुर्गा प्रसाईलाई थुन्छौ, अर्को दुर्गा प्रसाई दसजना मान्छे बोकेर आउँछ, एउटालाई मार्छौ अर्को आउँछ, एउटालाई थुन्छौ हजारौँ आउँछन्, सक्दैनौ यो नगर नगर क्या नगर यार, न मर्नुपर्छ। भनेपछि दुर्गा प्रसाईलाई जुन थुन्नु भनेको अर्को एउटा घटना निम्त्याउनु हो, त्यो घटना निम्त्याउनु भनेको देश फेरि अर्को मुठभेडतिर जानु हो भनेर बुझ्न सकिन्छ त होइन, त्यसरी मुठभेडतिर भनेर हामीले अहिले नै जनतालाई उत्तेजित बनाइहाल्नु पनि हुँदैन र राज्य सरकारमा रहेका प्रहरी प्रशासन कानुनहरूलाई पनि हामीले मान्नुपर्छ होइन, त्यो कानुन मानेनै नै के अरे भनौँ न अब आजसम्म हामी आएका भनेपछि मुठभेटै हुन्छ कि क्या हो, मान्दैनौँ कि क्या हो, यो गर्दैनौँ हामी त्यो के हामी त्यो भन्दैनौँ, प्रहरीहरूले आफ्नो काम गरिरहनु भएको छ, न्यायपालिकाले आफ्नो काम गरिरहेको छ होइन, नेताहरूले चाहिँ नि आदेश दिनुहुन्छ के गर भन्नुहुन्छ त्यही अनुसारले सुनियोजित रूपमा भइरहेछ, दुर्गा प्रसाईले आफ्नो अभियान गरिरहनु भएको छ होइन, र रवि लामिछानलाई पनि अब भनौँ न के अब फेरि पक्राउ गर्ने रे के गर्ने रे के गर्ने रे भन्ने कुराहरू छ, अब बालेन छानलाई पनि हामी छोड्दैनौँ भनेर भन्ने एउटा तप्का छ, हर्क साम्पाङलाई त्यो हर्के के पनि होइन त्यो भनेर भन्ने एउटा तप्का छ, भनेपछि राम्रो काम गरेकालाई राम्रो जनताले विश्वास गरेर वाह यसै गरी गर्नुपर्छ त सपोत होस् है गर त अगाडि बढ भनेर दुर्गा प्रसाईदेखि लिएर सबैलाई जनताले विश्वास गरेर भनेका हुन् नि त, हिजो ज्ञानेन्द्र साईले भनेको थिएँ मैले त यो अभियान भनेकै ज्ञानेन्द्र साईबाट देखाएँ होइन, अगाडि अभियान नै थियो के थियो र अभियन्ता भन्ने शब्द थियो ज्ञानेन्द्रलेलाई हामीले नै अगाडि बढाएर ल्याएँ, भाइ हो मेरो होइन, ल भाउ एउटा सानो व्यवसाय एउटा प्रेसर कुकर भाँडाहरू एउटा भनौँ न आफ्नो व्यवसाय गरेर बेच्दै गरेर चाहिँ एउटा व्यवसाय गरिरहेको व्यक्ति बेलुका घरमा आएर चाहिँ होइन देश जनता यसमा कर यति खायो यति गऱ्यो यति दाइ भनेर उसलाई जहिले पनि त्यो करको चिन्ता हुन्थ्यो, यो देशले लुट्यो हामीलाई भन्ने चिन्ता हुन्थ्यो र व्यवसाय गर्थ्यो उसलाई त्यसले पनि राजनीतिको चाहिँ असाध्यै एकदम त्यो चिन्ता हुन्थ्यो क्या, ल अभियान अब यसरी गर्ने भनेर एउटा भागै हो, त्यो अभियानमा चाहिँ जसरी सक्सेस भयो होइन हो भनेपछि एउटा ज्ञानेन्द्र साईलाई जन्माउने मान्छेको
यी नेताहरू हुन् पुराना नेताहरू जसले देश र जनतालाई थिचोमिचो गरे लुटी खाने भाँडो बनाए आफ्नो कार्यकर्ता पाल्ने परिवार पाल्ने र आफ्नो शान सौकतलाई चाहिँ बरकरार राख्नुपर्छ भन्ने खालको सोच भएकाहरू आज हर्क छम्बाङ आज बालेन्सा रविलामिछाने जस्ता व्यक्तिहरू उनीहरू आफ्नै ठाउँमा बालेन्सा एउटा इन्जिनियर थिए पुस्त सम्पत्ति आनन्दले पैसा खान पुग्थ्यो रविलामिछाने राम्रो टेलिभिजनको एउटा कार्यक्रम प्रस्तुत थिए होइन उनी अमेरिका बसेर आएमा सबै उनको थियो होइन उता हर्क छम्बाङ आफ्नै काममा चाहिँ आनन्द थियो एउटा शिक्षक थिए होइन यो ठिकै थियो दुर्गा प्रसाद एउटा मेडिकल व्यवसायी थिए उनलाई आफ्नै चाहिँ भनौँ न के गरेर आफ्नो आफ्नै खाना पुगिरहेको थियो उनी आफ्नै ठाउँमा थिए सबै आफ्नो ठाउँमा गरेर खाएको थियो नि त तर यिनीहरूलाई चित्त बुझेन नि त यो जनताले दुःख पाएको कति दिन हेरेर बस्ने जनता मरेको कति दिन हेरेर बस्ने ती तिनजना एउटै रुखमा झुन्ने कति दिन हेरेर बस्ने दिन प्रतिदिन दिउँसै दिन दाडै चाहिँ यहाँ चाहिँ संसद भवन अगाडि के अरे चाहिँ त्यो पेट्रोल खनाएर चाहिँ आगो लगाएर आफूले आफूलाई मारेको कति दिन हेरेर बस्ने होइन दिन प्रतिदिन लाखौँको सङ्ख्यामा दसौँ हजारको सङ्ख्यामा रुँदै रुँदै खाना ओडेर चाहिँ विदेश जान मन नलागेका मान्छे बिचरा त्यो विदेश गएको कति दिन हेरेर बस्ने होइन अनि भोकै जनता कति दिन हेरेर बस्ने यो भएन भनेर आकाउने यिनीहरू यो भएन भनेर यिनीहरूले बोले बोलेपछि हो साँच्चीकै भएन भनेर जनताले साथ दिए त्यो साथको साथ लिएर यिनीहरू आज चाहिँ नि आज यत्रजना जनताको प्यारा भएका हुन् आज लाखौँ जनताको प्यारा हुन् आज हर्क छम्बाङका समर्थक बालेन्साका समर्थक रविलामिछानेका समर्थक गोबी हमालका समर्थक ज्ञान छाएका समर्थक छन् नि यी जो जो चाहिँ यो समर्थक र सबै समर्थक र दुर्गा प्रसादका समर्थक एउटै हुन् क्या समर्थक एउटै हुन् हेर्नुहोस् किनकि सबैको बोली त्यही थियो भ्रष्टाचार व्यतिथिलाई अन्याय अत्याचारलाई बन्द गरौँ होइन दुर्गा प्रसादको पनि कुरा त्यही हो देश र जनता एकदम सुनिश्चित होस् एउटा सुशासन आओस् देशमा यही हो दुर्गा प्रसादले भनेका कुराहरू अब कोही हिजो अभियानमा सडकबाट बोल्दा बोल्दै कोही पार्टीमा गए नेता भए कोही के गर्दैछन् कोही चाहिँ भनौँ न के गर्दैछन् तर दुर्गा प्रसाद आजसम्म त उनी पार्टीमा गएको छैनन् यार हिजो नेकपा एमालेमा थिए के अरे त्यो नेकपा माओवादीमा पनि गए होइन उनी थिए नि त हिजोको दिन तर यो ठाउँमा हुँदैन रहेछ यहाँबाट नहुने भयो नभउने भयो यिनीहरूले देश नसमृद्धि बनाउने भए जनताको पक्षमा नबोलिदिने भए नगरिदिने भए भन्दै गर्दा अनि उदय उहाँको अर्को पाटोबाट भएको देशको माया त रहेछ त उनीसँग पैसा जनता र देशको माया भएकै कारणले गर्दा अर्को पाटो अप्नाउनु भएको नभएदेखि त त्यत्रो अस्पताल छ त्यत्रो होटेलहरू छन् त्यत्रा व्यवसाय गरेर बसेका छन् त्यो गरेर बसेर उनी उतैतिर आनन्दले रमाउँथे बच्चा बच्ची अमेरिकातिर कतातिर गाडी बाहिरबाट भन्नु होइन उनी त एउटा सक्षम आनन्दको व्यक्ति हुन् होइन आनन्दको व्यक्ति छ उनको चाहिँ अरू नेपालीहरूभन्दा दसौँ गुणा हायर स्ट्यान्डर्डको लाइफ छ नि उनको छैन अनि किन यसरी चाहिँ भनौँ सडकमा बसेर कराउनु पर्थ्यो होइन दुर्गा प्रसाद मेडिकल व्यवसायी भन्छन् कतिले त्यो सुन्नुभयो होला नि तपाईँले होइन व्यवसायी हो व्यापारी हो भन्छ म त अरूले के भन्ला त म त हो त व्यापारी हो गरी खान त पायो नि होइन दुर्गा प्रसाद खान त पायो व्यापारी हो तर व्यापारी हुँदा हुँदै पनि देशको चिन्तन गरेर हिँडिसकेपछि एउटा जसले जनताको पक्षमा आवाज बोल्छ भने त्यसलाई साथ दिनुपर्छ उसको विचार सरको भनाइ हो त्यो मात्रै होइन सर साथ दिनुपर्छ उसलाई व्यवसाय भन्छन् होइन यो चाहिँ नि के अरे आफ्नो अस्पतालमा चाहिँ नि के अरे विद्यार्थी पढाउने डाक्टर पढाउने सम्बन्धन प्राप्त गरेन त्यही हिसाबले चाहिँ त्यो मान्यता प्राप्त गर्नको लागि दुनियाँ कहिले के तिर्नु पर्दैन कहिले के गर्नु पर्दैन भन्दै जनतालाई उसाउँदै हिँडिरहेछन् तर्साउँदै हिँडिरहेछन् पनि भने म दुइटै कुराको एउटा हो त्यो गर्नको लागि स्वार्थको लागि बोकेर हिँड्या पनि एक थरीले भने एक थरी चाहिँ नि व्यापारी हो व्यवसायी हो यो पनि भने होइन अनि अर्को थरीले के भने यो पहिला नेकपा एमालेमा थियो त्यसपछिबाट पहिला माओवादीमा पनि थियो होइन आज त्यो छोडेर आएर यता आयो पनि भन्दैछन् है तिनवटा कुराको म के भन्नु क्लियरली रूपमा अन्तिममा तपाईँसँग के भन्न चाहन्छु भनेदेखि एक नम्बर व्यवसाय भन्ने व्यक्तिहरूलाई के भन्नु यो ऊ व्यवसाय हो ऊ व्यापार गरे मान्छे हो आफ्नो पैतृक सम्पत्ति आफ्ना जग्गाहरू आफ्ना जमिनहरू झापाका अनेक लगेर उसले जति अहिले पनि गएर बुझ्दा हुन्छ विभिन्न ब्याङ्कतिर गएर बुझ्दा हुन्छ मैले नि बुझेर भने अब मैले उसको सपोर्ट गरेँ होइन उसँग मैले लेना देना लास्टको मलामी आएला उसले त्यो सातवटा लास्ट पैसा तिरिदिनु भयो उहाँले तर त्यो मलामी आइदिनु नै ठुलो कुरा हो र उहाँले बोलेका विचारहरू चाहिँ भोलि मेरो छोरी चाहिँ भोलि अर्काको छोरी होला छोरा होला के होला सानो बच्चाहरू भोलि ठुला हुन्छन् हामीले त दुःख हामीसम्मले भोग्यौँ मेरो बाउले दुःखै पाएर मरे हाम्रो हजुरबाउले पनि यही नेताहरूकै कारणले दुःखै पाएर मर्यो देश समृद्ध भएन 46 सालमा ढुङ्गा आने मान्छे सर म 46 सालमा प्रजातन्त्र आउने भन्थे म 10 क्लास पढ्दै रहेछु त्यो बेला आउनु ढुङ्गा आने मान्छे हाम्रै लागि रहेछ भनेर चाहिँ ढुङ्गा हाल्न गएको ढुङ्गा आने बेला साथीभाइ वरिपरि के अरे मरे खुट्टा भाँचे कतिको टाउको फुटे न शेरबहादुर मऱ्यो न किपोली मऱ्यो न कोही मऱ्यो सबै त्यो नेताहरू त अहिले पनि त्यही नेता छन् जसले त्यो बेला आन्दोलन गर्नुपर्छ तिम्रोको लागि भन्ने मान्छेहरू जनता मरे
उनीहरू जनता राजगर अहिले पनि बसेर छन्, न उनीहरूको टाउको फुट्यो, न लट्ठी लाग्यो, न खुट्टो भाँच्यो, जनता उछाल दिएर आफू पदमा बस्नको लागि चाहिँ उनीहरूले त्यसरी गरिरहेको थियो नि। म त्यो बेलाको देखेको मान्छे मैले देखाएको छु त, भनेपछि एकजना नागरिकले मैले देखेँ भने हजारौँले अरूले पनि देखाएको छ भने अबको दिनमा अबको पिँढीले हामीले जतिको हाम्रो बाउले जतिको समस्या राज्यमा शासन गर्ने नेताहरूको कारणले त्यो दुःख भोग्न नपरोस्, विदेशी हुन नपरोस्, देशमै रोजगारी होस्, शिक्षा राम्रो होस्, स्वास्थ्य राम्रो होस्, शिक्षकलाई किसानलाई अथवा चाहिँ भनौँ न एउटा चाहिँ मजदुरहरूलाई चाहिँ सबैको सुनिश्चित एउटा केही होस्, कल कारखाना बन्द ल्याएका खोलोस् भन्ने चाहना हो नि त हो। अनि यो चाहना चाहिँ नि अब चाहिँ पुरा गर्न नसक्दाखेरि त्यो भोलिका दिनमा चाहिँ नि मेरा बच्चाले मेरा नाति छोराहरूले अबको दिनमा त्यस्तो पीडा भोग्न नपरोस् भन्ने आवाज दुर्गा प्रसादको पनि हो। भोलिका दिनमा त्यो नहुन सक्छ, आजसम्म त उनी फ्रेस भएर हिँडिरहेछन्। व्यापारी भन्ने मान्छेहरूलाई के भन्छु भनेदेखि हो व्यापारी हो, डडेलधुराबाट सुदूरपश्चिमबाट अथवा पूर्वबाट अथवा उत्तरबाट अथवा दक्षिणबाट कतैबाट अरू नेता जस्तो चप्पल पड्काउँदै हातमा लोटा लिएर नाङ्गै झार एउटा गन्जी लगाएर चाहिँ यत्रो चप्पल लगाएर घिच्रेक्क त्यो दुब्लाको यत्रो अनुहार बाँसलाई खोलाले जस्तो चाहिँ हुन्छ नि त्यस्तो यस्तो लुगा लगाएर चाहिँ चप्पल पड्काउँदै काठमाडौँ आएर नेतातिरी के अरे नेतागिरी गरेर गुलामी गरेर त्यही भ्रष्टाचार गरेको अघु सम्पत्ति कमाएर घर बनाएको मान्छे होइन उनीहरूको पर्छ, उनी व्यापारी नै हुन्। व्यापार गरेर आज उनले जति पनि भनौँ न पैसाहरू चाहिँ भनौँ न यो यो अभियानको लागि मैले 5 अरब के कति गरेर मैले चाहिँ मगाएँ, उनले त्यो त्यो भ्रष्टाचार गरेर पैसा होइन नि त, आफ्ना पैतृक सम्पत्ति लगाएर ब्याङ्कमा राखेर ब्याङ्कमा राखेर पैसाले लोन लिएर त्यो लोनले उनले व्यवसाय गरेर त्यो व्यवसायले त्यहाँ 10,000 व्यक्तिहरूलाई रोजगारी पनि दिएर अझ रोजगारी दिएर है बगैँचा हेर्नु अस्पतालमा कतिजना छन्, उनीहरूले होटल खोलेका छन्, के छन्, कहाँ छन्, उनको व्यवसाय धेरै छन्, त्यो व्यवसायमा उनले त्यहाँ रोजगारी पनि दिएछन्। आज त्यहाँ रोजगारी नभएपछि ती पनि ती मान्छे पनि विदेशै हो, भनेपछि रोजगारी दिएर आफ्नो पैसाले लुटिया पैसा हो र ब्याङ्क लुटिया पैसा हो होइन नि त, आफ्नो सम्पत्तिलाई ब्याङ्कमा राख्न नपाइ नि, अनि त्यो त्यहाँबाट लोन लिएर ब्याज तिर्दै ब्याङ्कलाई अथवा जहाँबाट चाहिँ लोन ल्याएको छ त्यो ब्याज तिर्दै उनले त्यो पैसाले चाहिँ व्यवसाय गरे, त्यो व्यवसाय गरे पैसाले उनले दान दिउन् कि चन्दा दिउन् कि उडाउन् कि ब्याङ्कमा राखुन् कि अथवा चाहिँ अभियानमा खर्च गरौँ कि अथवा कसैले भात खान दिउन् कि दाल खान दिउन् त्यो उनको बसको कुरा हो, गाडी 5 करोडको चढुन् कि अथवा एउटा नयाँ 6 करोडको गाडी किनेर के पेलाई दिउन् कि शेरबार देउबालाई दिउन् कि बाटा हिँड्ने मान्छेलाई दिउन् कि एम्बुलेन्स बनाउन् कि के त्यो उनको कुरा हो नि त, उनले कमाएको पैसा हो, भ्रष्टाचार गरेर पैसा होइन। हेर्नुहोस् है यो कुरामा चाहिँ म उनीबाट असाध्य प्रभावित भएको मान्छे नि यो कुराबाट होइन, किन उनले हो एउटा व्यवसाय हो, व्यवसाय गरेर उनले कमाए त्यही कमाएको पैसाले घर बनायो होला, गाडी चढ्यो होला, 1 लाखको चस्मा 2 लाखको चस्मा भन्छन् हो कहिले मान्छे रमाइलो पनि के एकदम ठट्यौली पाराको पनि लाग्छ मलाई, त्यो ठट्यौली पाराको आफ्नो हिसाबले चाहिँ आफ्नो कुरा गरौँ, तर त्यो पैसा भ्रष्टाचार गरेको होइन, नेपाली नागरिकलाई अनागरिक बनाएर विदेशमा लगेर बेचिया पैसा होइन, नेपालका चाहिँ भनौँ न शिक्षा स्वास्थ्य रोजगारीका विभिन्न कल कारखाना बेचेर लिएर आएर जनता लुटिया पैसा होइन, विदेशमा बसेर चाहिँ नि दुःख गर्ने दाजुभाइ दिदीबहिनीहरूको रेमिट्यान्स पठाएको पैसा भ्रष्टाचार गरेर खाएको पैसा होइन, उनले ब्याङ्कमा राखेको पैसा हो, भनौँ न आफ्नो जग्गा आफ्नो कोलाटर ब्याङ्कमा राखेर लोन लिएर व्यवसाय गरेर कमाएको पैसाहरूले उनले चाहिँ नि आफ्नो जीवनयापन गरेका छन् र यो अभियानमा पनि गरेका छन्, जनताको आवाज बुलन्द बनाएका छन्। एउटा कुरो त्यो एउटा व्यवसाय भन्नेहरूलाई, अर्को कुरो हिजो एमालेमा थियो अनि पहिला माओवादीमा थियो भन्ने व्यक्तिहरूलाई के भन्छ भने हो उनी एमालेमा गए देशको लागि के गरौँ भनेर त्यहाँ आफ्नो आवाज उठाए त्यहाँ गर्न दिएनन्, माओवादीमा थिए माओवादीमा यसो गरौँ न अब भने उनलाई गर्न दिएनन्, यिनीहरू त हुँदो रहेछ यिनीहरूलाई आफै पालिदिने रहेछन् भन्ठाने, यी जनताको लागि बोल्ने होइन रहेछन्, जनताको लागि गर्ने होइन रहेछन्, यी भनेका जनताको बौद्धले जनवाद जब जहिले आयो अर्को क्रान्तिकारी जङ्गल बसेर अभियान भनेर आयो भनेपछि यी दुइटै हो यिनीहरू गरेन नि त आफै मात्रै पालिदिने रहेछन्, दुइटै पार्टी छोडे होइन, लास्टमा उनले के गरे हेर्नुहोस् है कति राम्रो कुरा उनले गर्न खोजेको कुरा अन्तिममा गर्न थिए नि के खोज्यो भनेदेखि उनको आफ्नै घरमा लिएर आएर देशलाई बनाऊ न जनतालाई बनाऊ न यहीँनै रोजगारीको सिर्जना गरौँ न तिमीहरू दुईजना मिल्दै आऊ केपी ओली र प्रचण्ड दुइटा मिल्दै आऊ तिमीहरू मिलेपछि देशलाई समृद्ध बनाइदिया भनेर आफ्नै घरमा ऐतिहासिक टेबुल बाबु यो भनिदिएको तिमीलाई देखाउँदै थियो त्यो टेबुल त्यो टेबुलमा ल्याएर माछ सम्बरको भात भनेर चाहिँ चामल पनि खाँदै भात खाँदै खाना खाँदै दुईजना मिलाउन पनि खोजे मिल तिमीहरू देशको लागि मिल जनताको लागि मिल होइन म तेरो पार्टीमा पनि थिएँ तेरो पार्टीमा पनि थिएँ तेरो पार्टीमा पनि होइन रहेछ तेरो पार्टीमा पनि होइन रहेछ तर तिमीहरू दुईजनै मिल्यो भनेदेखि चाहिँ एकअर्कामा टसन हुँदैन देशको लागि घरमा तिमीहरू चाहिँ मिल भनेर नै उसले घरमा बोलाएर मार्सी चामल कि अथवा चाहिँ जेसुए खाने पनि उसले घरमै बोलाएर उनीहरूलाई मिलाउनु त खोजे नि त्यो मिलाउनु खोजेको थियो उनले होइन तर यहाँ मान्छेले अनेक थरीका कुराकानी गरे है अब भनेपछि यस्ता यस्ता कुराहरू छन् उनका एउटा चाहिँ भनौँ न व्यवसाय हो उनीहरू गरेकै हो हिजो त्यहाँ थिए भन्नेहरू व्यक्तिहरू छन् अर्को कुरो चाहिँ नि अन्तिममा
उसको बिएमसी मेडिकल कलेजलाई मान्यता दिएन अरे त्यो विद्यार्थी पढाउनलाई, त्यही विद्यार्थी पढाउन मान्यता नदिएको कारणले गर्दाखेरि अनि त्यसपछि ऊ चाहिँ सडक सडकमा अनेक अनेक मान्छे पढाउनलाई तर्साउँदै हिँडेछ भने, अनि अस्ति एक दुई महिना अगाडि त उसको बिएमसी के अरे मेडिकल कलेज सम्बन्धन पायो त होइन, खै त त्यसको भोलिपल्टदेखि चुपचाप लगाएर घरमा सुत्न पर्ने नि त होइन, चुपचाप लगाएर घरमा बस्न पर्ने नि त, उनले आजसम्म मेरो बिएमसी कलेजले भिकाइ सम्बन्धन पायो धन्यवाद पनि भनेको छैन, त्यो दुर्गा प्रसाईले पाएको सम्बन्धन होइन, त्यो बिएमसी मेडिकल कलेजले पाएको सम्बन्धन हो। हेर्नुहोस् है, त्यो बिएमसी मेडिकल कलेजभित्र पनि एउटा संयन्त्र छ, त्यहाँ भिसी एउटा होला, डाक्टर एउटा होला, कोही होला, त्यहाँ म्यानेजमेन्ट होला, त्यो म्यानेजमेन्टले पाएको हो, त्यो दुर्गा प्रसाईले पाएको होइन, होला दुर्गा प्रसाईको जग्गामा दुर्गा प्रसाईले आफ्नो तरिकाले त्यो उनी त्यहाँको फाउन्डर होला, तर उनी त्यहाँभित्र बसेर फोन उठाउने, डाक्टरहरूको अपरेसन गर्ने, चिर्ने, बिरामी जात्ने होइन, त्यो मेडिकलको लाइन छुट्टै छ, त्यो मेडिकलले पायो, पाउनु पर्ने चिज त्यो पहिल्यै पाउनु पर्थ्यो, ढिलो पायो होइन, अनि त्यो सम्बन्धन प्राप्त भइसकेपछि उनी त खै त आफ्नो अभियानलाई उनले चाहिँ छोडेर अब मैले पाइहालेँ, मैले पाउनुपर्ने चिज पाइहालेँ, ठिक छ अब किन गर्नु भएर चुप लगाएर बसाएको हुन्थ्यो, बसेन नि त, आजको दिनसम्म हिँड्दै थिएँ उनलाई चाहिँ ल्याएर चाहिँ समाति पनि राखेँ भनेपछि, अनि मान्छेहरूले भन्छन् यो त्यो यसको स्वार्थ बोकेर आएर चाहिँ यो चाहिँ हाम्रो जनता उचाल्या भन्छन्, त्यो पनि होइन, हिजो त्यहाँ थियो, हिजो त्यहाँ थियो, माओवादीमा थियो, एमालेमा थियो, यसले चाहिँ त्यो गर्यो, त्यो पनि होइन होइन, अनि यसले चाहिँ यो चाहिँ यो चाहिँ यो चाहिँ व्यापारी हो, मेडिकल व्यवसाय हो, व्यापारी भएको आफ्नै पैसा चाहिँ ल्याएर कमाएर चाहिँ उसले गरे हो, आफ्नै पैसाले चस्मा किने हो, आफ्नै पैसाले गाडी किने हो, आफ्नै पैसा छ उसँग, व्यापार गरे पैसा हो, भट्टाजा गरे पैसा होइन, त्यही भएर उसले खुलेर जनताको लागि गर्छु, जनतालाई ल अगाडि बढ मसँग एक अरब रुपियाँ मैले भेला पारेको छु भनेर भन्दै हो, त्यो कतातिर होइन, त्यो उनको पैसा हो नि त, भट्टाजा गरे पैसा होइन नि त, उसले कसैलाई मार्छु भनेको छैन, कसैलाई ठोक्छु भनेको छैन, कसैलाई झुन्डाउँछु भनेको छैन होइन, कमसेकम यति भनेर गर्दाखेरि चाहिँ मैले म फेरि पनि भन्छु उनी उनको विचारलाई हामीले समर्थन गरिदिनुपर्छ, हिजो उनकै जस्तो यही विचार बोकेर ज्ञानेन्द्र साई, रवि लामिछाने, भालेन शाह, हर्क साम्पाङ, गोपी हमाल जस्ता व्यक्तिहरू जो जो छन् नि यही नै यस्तै कुराहरू लिएर आएको हुनु, एउटा जिउँदो बाघ, एउटा जिउँदो आत्मा भएको मान्छे, हेर्नुहोस् त कसैले तैँले यति अरब यति करोड यो बेलामा यसरी यसरी यो ठाउँमा यो यसरी भ्रष्टाचार गरेको छ त्यसलाई नगर्दै, तैँले यो ठाउँमा त्यो मारवाडीहरूले यो गरेका छन् देश हित तुर्ने तिनीहरू हुन् यहाँ लगे पैसा त्यसलाई रोक भन्न सक्ने क्षमता भएको मान्छे, खुलै यहाँ भन्न सक्ने मान्छे, हाँसेर भन्न सक्ने मान्छे होइन हो, अनि उनको यही कुरा सत्य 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 कुरा जनताले विश्वास गरिरहेछन् हो, अनि उनीहरूलाई चाहिँ केही सिप लाग्दैन, केही सिप यसलाई कसरी मुख बुझाउने, कसरी बन्द गराउने, अनि आफ्ना कार्यकर्ताहरू छन्, झोले छन्, झ्याम्टे छन्, आफ्नो ठाउँमा छन्, कमसेकम भोलिका दिनमा आफ्ना बच्चा आज दुर्गा प्रसाईलाई गाली गर्नेहरू भोलि आफ्ना बच्चाले तिमीहरू त तिमीहरूको चाहिँ पार्टीको बा थिए, काका थिए, दिदी थिए, भिनाजु थिए, को थिए होइन, भोलि दाई थिए, भाउजू थिए होला, भोलिका दिनमा तिम्रो नै नभइसकेपछि तिम्रो बच्चा त फेरि दिदी भिनाजु बा काका दाई भाउजू भन्दैन नि तिनीहरूले, उनीहरू त पढ्नुपर्छ, उनीहरू त पार्टीको झोले बाउ जस्तै झोला बोकेर झोले बा मेरो बा हो भनेर त हिँड्दैनन्, उनीहरू त पढ्छन् नि त अब होइन, त्यो पढिसकेपछि उनीहरू झोला बोक्न सक्छन्, त्यसपछिबाट उनीहरूले पाउने दुःख विचार गर न, झोला पोक्न जान्दैनन् उनीहरू, पार्टीको गुलामी गर्न जान्दैनन्, अबका यङ जनरेसन यङ ब्लडहरू, त्यो बेलामा मैले जस्तै मेरो छोरोले गर्नुपर्छ, मैले जस्तै मेरो छोरीले पार्टीको चाहिँ झर्न बोक्नुपर्छ, बा भन्न जानुपर्छ, काका दाई भाउजू भन्न जानुपर्छ भन्ने छ त, अनि त्यो बेलाको लागि मेरो बच्चाले धुबा होला नि, अनि मेरो बच्चाको पनि फेरि बच्चा हुन्छ, मेरै आँखा अगाडि मेरै कारणले मैले दाई ठिक, भाउजू ठिक, बा ठिक, काका ठिक, दाई ओ हा वा यिनीहरू ठिक भनेर हिँडिनको कारणले बुढो भएपछि म हिँड्न सक्छु, न झर्न बोक्न जान सक्छु, न झोला बोक्न जान सक्छु, न नारा लाउन जान सक्छु, अनि अब बुढो भयो, सबरङ्ग गयो, आँगन भयो, पर्दैछ भन्ने बेलामा आफ्नै बच्चाका बच्चाहरूले पाएको दुःख हेर्दाखेरि आफूले आफूलाई थुक्क त्यो बेला झोला बोक्न हालेँ, थुक्क त्यो बेला त्यसलाई यसो गरेको थिएँ मैले, थुक्क त्यो बेला त्यसको यति कुरो ढाड्दै थिएँ मैले, आज त्यो ठाउँमा पुर्याइदिएको मेरो नातिले दुःख पायो, मेरो नातिले दुःख पाएँ, अनि आफ्नै आँखा अगाडि ती बच्चाले दुःख पाएको हेरेर बस्ने, सत्य सत्य हो भनेर भन्न सक्नु पर्दैन, असत्य थाहा पाउँदा पाउँदै असत्यलाई ढाकेर लुकाएर अनि सत्यलाई चाहिँ नि भयो नि एउटा सत्य अर्कै हुन्छ, सत्यलाई चाहिँ एकदम चाहिँ नि होइन भनेर चाहिँ अनि असत्य व्यक्तिहरूलाई अगाडि सारेर चाहिँ नि हाम्रै मान्छे ठिक, हाम्रै भाउजू ठिक, हाम्रै काका ठिक, हाम्रै दाई ठिक, हाम्रै मान्छे ठिक भनेर झोला बोक्नु हाले, भोलि लङ लास्टिङमा आफ्नै परिवारभित्रको आफ्नै चाहिँ बच्चा नाति छोरा नाति नातिनाहरूलाई दुःख पाउँछन्, योतिर पनि ध्यान दिनुहोस् क्या, अहिले नै सबै चिज छ, बल छ, सबै चिज छ भनेर चाहिँ दुर्गा प्रसाईलाई त्यतिसम्म गाली नगरिदिनुहोस्, किनकि दुर्गा प्रसाईले कसैको केही पनि खाइदिएको छैन, ल उसले जे हो जनताको आवाज बोलिदिएछ, जनताले बोल्न नसकेको आवाज बोलिदिएछ, उसले भनेको कुराहरू दुई चारवटा कुराहरू लागु हुँदै गए, ल हो नि यसले भने यसो यसो हो, मारवाडीका कुरा, ब्याङ्कका कुरा, लोनका कुरा, भ्रष्टाचारका कुराहरू छन् नि त,
ती कुराहरू लागू हुँदै गयो भनेदेखि उसलाई प्रधानमन्त्री दिन नै पर्दैन, केही दिन नै पर्दैन, लागू गर्दा जस्तो उसको प्रधानमन्त्रीभन्दा बढी पैसा यार छैन, उसले न मन्त्री हुने सोख छ न प्रधानमन्त्री हुने सोख केही छैन, त्यो लागू होइदियोस् न, ऊ आफ्नो त्यहाँ त्यत्रो अस्पताल छ, झापाको राजै हो होइन, यहीँ थिममा बस्छन्, पैसा नै छ, अहिले पनि हिँड्दाखेरि 8-10 दायरामा लाएर हिँडेकै छन्, हाई अहिले पनि छ होइन, उनलाई के मन्त्री मन्त्रीभन्दा ठुला छन् अहिले छैन नि त, उनको हिँडाइ हेर्नुहोस् छन् नि, उनको आफ्नो पैसा है, फेरि त्यो कसैलाई भ्रष्टाचार गरेर ल्याए पैसा होइन, उनको आफ्नो कमाएको पैसा हो त्यो, भनेपछि उनलाई त्यो पदको लोभ पनि होइन, मन्त्री हुने लोभ पनि होइन, देश चलाउने शान सौकत इच्छा के पनि होइन, तर जनताहरूको लागि त्यति भइदियोस्, जनता जसरी भए पनि बाँचुन् बाँचुन्, यो देश बनोस् खुसी साथ बाँचुन्, यही देशमा बस्ने वातावरण सिर्जना भइदियोस् भन्ने उहाँको चाहना, त्यति चाहनालाई चाहिँ नि हामीले मानिदिनुपर्छ, हो भनिदिनुपर्छ, मनमा एउटा कुरा लिएर यो दुर्गाले भनेको कुरो चाहिँ ठिक हो, तर हामीले दाइको कुरा सुन्नुपर्छ, भाउजूको कुरा सुन्नुपर्छ, भोलि पार्टीले कारवाही गर्दैला भन्ने डराएर घरभित्र लुकेर बसेर गलत कुरालाई पनि सही हो भनेर भनिदिनु हुँदैन, सही कुरालाई पनि गलत हो भनेर भनिदिनु हुँदैन। हस्, धन्यवाद यहाँलाई आफ्नो अमूल्य समय दिनुभयो, यति मिठो विचारहरू राख्नुभयो, दुर्गा प्रसाईको बारेमा खुलेर उहाँको के कस्तो थियो, कसरी अगाडि बढ्नुभएको थियो, किन पक्रियो भनेर जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। अन्तिममा म त हिजो पनि खुलेर आएको, हिजो ज्ञानेन्द्र भाइ होइन खुलेर यसरी अगाडि चाहिँ के अरे चाहिँ समर्थन गरे हो हाम्रो ज्ञानेन्द्र साईलाई, बालेन्द्र साईलाई भोटै माग्ने हिँडे हो, लास खोल्ने मान्छे भए पनि होइन, सत्य हो, हर्के साम्पाङलाई भोट माग्न धरानै पुग्यो हो, म आफै पनि स्वतन्त्रमा उठेकै हो, एउटा चाहिँ भनौँ न एउटा सचेतना दिनुको लागि, पछि सचेत जनतालाई सचेत दिनुको लागि विद्रोह भनेर बन्दुकै बोकेर भोलि अर्को हुनसक्ला भीषण आन्दोलन हुन्छ, त्यति चाहिँ किन जानु, बोलेरै हुन्छ गरेरै हुन्छ कि व्यवहार गरेर हुन्छ भनेदेखि राम्रै तरिकाले एउटा जनतालाई म्यासेज दिने हो, राम्रो कुरा हो, सत्यको लागि ज्यान दिएर बोलिन्छ, हो कुरालाई साँच्चीकै हो भनिन्छ, महाराज बरु मेरो गर्दन गए जाओस् त्यो रुख त बाङ्गै छ भन्थ्यो एउटाले होइन, बाङ्गोलाई बाङ्गै भनिन्छ होइन, सिधालाई सिधै भनिन्छ, होलाई हो भनिन्छ, होइनलाई होइनै भनिन्छ, दुर्गा प्रसाईको विषयमा कुराकानी गर्नुहुन्छ रवि लामिछाने, दुर्गा प्रसाई हर्कसाम्पा भने नि मैले, यो बालन साहको व्यवहारहरू जस्ता व्यक्ति हाम्रो ज्ञान भाइहरू जस्ता व्यक्तिहरू सही थिए, सही विचार बोकेर आएको थिए, कोही पार्टीमा लाग्यो, कोही कता लाग्यो, कोही कता लाग्यो, आफ्नो नाममा छ होइन, आज बालन साहको चाहिँ एउटा चाहिँ दुई ऊ भएर आउनु भएको छ, आज हर्कसाम्पाङहरू आउनु भएको छ भनेपछि यसै गरी दुर्गा प्रसाई पनि आउनुभएको छ, सत्यलाई सत्य भन्नुपर्छ, उहाँ फ्रेस हुनुहुन्छ, उहाँले गरेका बोलेका कुराहरूलाई हामी सम्मान गरिदिनुपर्छ, म त अझ पनि अन्तिममा के भन्छु भनेदेखि बालन शाह दुर्गा प्रसाई हर्कसा बाङ गोपियामालहरू एकै ठाउँमा रवि लामिछानेहरू एउटै मञ्चमा बसेर एकपल्ट विचार विमर्श गरेर एक अर्काको तुसहरूलाई पर राखेर होइन र अब चाहिँ हामी यो विषयमा चाहिँ तपाईँ देश जनताको लागि म पनि देश जनताको लागि सबैजना देश जनताको लागि हौँ भनेपछि म प्रति मबाट भएका कमी कमजोरीहरू म स्वीकार्छु, तँबाट भएका कमी कमजोरी तँ स्वीकार, हामी सबैजना सहमति गरौँ होइन, देश जनताकै लागि हाम्रो एजेन्डा हो भनेदेखि किन एकले अर्कालाई उ गरिरहनु ल, हामी मिलेर चाहिँ देशै बनाउनु त भएर अगाडि बढिदिनु हो भनेदेखि झन्सुनमाथि सुगन्ध हुन्छ। हस्, धन्यवाद। हस् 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 हस्